काठमाडौँ महानगरपालिकाले कक्षा आठको नतिजा सात दिनमै सार्वजनिक गरेर एघारौँ दिनमा सबै विद्यार्थीलाई मार्कसिट वितरण गरेको छ। संविधानले विद्यालय शिक्षालाई स्थानीय सरकार मातहत व्यवस्था गरेसँगै महानगरले कक्षा आठको परीक्षा सञ्चालन गरेको थियो। गत चैत आठदेखि अठार गतेसम्म भएको परीक्षाको नतिजा 25 गते नै सार्वजनिक गरेको महानगर शिक्षा विभागले बिहिबार एक कार्यक्रम आयोजना गरी मार्कसिट वितरण गरेको हो। महानगरभित्रका 11 स्रोत केन्द्र अन्तर्गत रहेका 78 सामुदायिक र 479 निजी गरी 557 विद्यालयमा कक्षा आठमा अध्ययनरत 18,741 विद्यार्थी परीक्षामा सहभागी भएका थिए। नतिजाअनुसार गुह्येश्वरी मावीले 3.14 जिपिए ल्याएर पहिलो भएको छ भने रत्नराज्य मावी र पद्मकन्या मावी क्रमशः दोस्रो र तेस्रो भएका छन्। कार्यक्रममा महानगरका प्रमुख विद्यासुन्दर साक्यले अहिले प्राप्त उपलब्धिलाई थप विस्तार गर्दै महानगरले शैक्षिक गुणस्तर बढाउन आफू प्रतिबद्ध रहेको बताउनुभयो। विद्यार्थीको नतिजालाई राम्रो बनाउन नीतिगत व्यवस्थाको आवश्यकता औल्याउँदै उहाँले यसलाई सुधार गर्दै गुणस्तरीय शिक्षा प्रदान गर्न महानगर सधैँ प्रतिबद्ध रहेको धारणा राख्नुभयो। हामीले अभ्यास गरेको छ, शिक्षा समितिमा केही व्यक्ति राख्न सक्ने प्रावधान छ, सबैलाई समेट्न सक्दैनौँ। त्यसको अर्थ अरू सबै अयोग्य भन्ने होइन, योग्य बिचमा पनि अझ राम्रो गर्न सकिन्छ भन्ने हाम्रो प्रयास हो। त्यसै परीक्षा समितिमा पनि राख्नुपर्ने धेरै व्यक्ति होला, त्यो हामीले बुझेका छौँ। त्यसमा पनि हाम्रो राजनीतिक व्यक्तिहरूले नबुझ्ने कुरा नै छैन, किनभने हामीले बुझेका छौँ। जे अहिले गुनासो आएका छन् गुनासोहरू स्वाभाविकै हो, तर त्यसको गुनासो आयो भनेर हामी पन्चिने होइन। आफ्नो जिम्मेवारीपूर्वक निर्वाह गर्नुपर्छ, ताकि भोलिका दिनमा काम गरिसकेपछि कसैले अहिले गुनासो गर्यो भने त्यो गुनासो भन्ने ठाउँ नरहोस्। सुरुवात गरेका छौँ, यो सुरुवातमा कमी कमजोर हुन सक्ला, गर्नेले राम्रै गर्ने हुन्छ, हेर्नेले धेरै देखिरहेका हुन्छ। जस्तै मैले दुईवटा आँखाले हेरिरहेका, हजारौँ आँखाले मलाई हेरिरहेको छ, मैले जे गरेँ मलाई त राम्रै जस्तो लागिरहेको छ, अरूले हेर्नेले नराम्रो लाग्यो भने भोलि म कन्भिन्स गएर त्यहाँ कन्भिन्स फेरि त्यसमा क्रमिक रूपमा सुधार गरेर अगाडि जान सकिन्छ, जानु पनि पर्छ, अन्यथा हामीले प्रगति गर्न सक्दैनौँ। औपचारिक कार्यक्रम सकिएपछि विद्यार्थी र तिनका अभिभावक तथा सम्बन्धित विद्यालयका प्रतिनिधिहरूले विद्यार्थीको मार्कसिट बुझेका थिए। कार्यक्रममा महानगर प्रमुख साक्यले नयाँ शैक्षिक सत्रको क्यालेन्डर समेत समावेश गरिएको महानगरको क्यालेन्डर सार्वजनिक गर्नुभएको थियो।